नमस्कार साथीहरू, नलेज नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूको माझ लिएर आएको छु कि तपाईँहरूले आफ्नो राउटरलाई कसरी हाइड गर्नु सक्नुहुन्छ। आज म तपाईँहरूलाई हवाई राउटरलाई कसरी हाइड गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरू सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइलको यो ब्राउजरमा जानुहोस्। म चाहिँ यहाँ क्रोम ब्राउजरमा गइरहेको छु। तपाईँहरू क्रोम ब्राउजरमा जानुहोस् अथवा अन्य कुनै ब्राउजरमा जानुहोस्। त्यसपछि माथिपट्टि गएर तपाईँहरूले 192.168.100.1 भनेर हान्नुहोस्। त्यसपछि यस्तो पेज खुल्छ। यस्तो पेज खुलेपछि तपाईँहरूले माथिपट्टि TELECOMADMIN भनेर टेलिकम एडमिन हान्नुहोस् एकाउन्टमा गएर। तलपट्टि पासवर्डमा चाहिँ ADMINTELECOM भनेर एडमिन टेलिकम भनेर हान्नुहोस्। यसमा चाहिँ तपाईँहरूले एकाउन्टमा जुन हान्नु भएको छ कि टेलिकम एडमिन भनेर, अगाडि टेलिकम पछाडिपट्टि एडमिन छ। पासवर्डमा चाहिँ ठ्याक्कै अपोजिट हान्नुहोस्, अगाडिपट्टि एडमिन अनि पछाडिपट्टि टेलिकम भनेर हान्नुहोस्। ADMINTELECOM भनेर हान्नुहोस्। एडमिन टेलिकम मा चाहिँ टेलिकम एडमिन छ, TELECOM ADMIN छ भने तलपट्टि चाहिँ ADMIN अनि TELECOM भनेर हान्नुहोस्। त्यसपछि यसलाई लगइन गरिदिनुहोस्। लगइन गर्नुभएपछि यस्तो पेज खुल्छ। यो पेज खुलिसकेपछि तपाईँहरूले केमा जानुहोस् भन्दाखेरि, तपाईँहरूलाई पासवर्ड चेन्ज गर्ने ठाउँ जस्तै यो डब्लुएलएनमा जानुहोस्। डब्लुएलएनमा गएपछि तपाईँहरूले यहाँ एउटा यस्तो खुल्छ, पेज खुल्छ। यस्तो पेज खुलेपछि तपाईँहरूले यहाँ के गर्नुहोस् भन्दाखेरि, ब्रोडकास्ट एसएसआइडी भन्ने, ब्रोडकास्ट एसएसआइडी भनेर छ। यसमा यो ठिक चिन्ह देखाएको छ भनेको, तपाईँहरूले यो ब्रोडकास्ट एसएसआइडीको ठिक चिन्ह हटाएर तलपट्टि गएर तपाईँले एप्लाई गरिदिनु भएपछि तपाईँको नेटवर्कको नाम हराएर जान्छ। मतलब तपाईँको हाइड हुन्छ, तपाईँको नेटवर्कको नामै देखाउँदैन। यदि तपाईँहरूले यो फेरि ब्रोडकास्ट एसएसआइडीको ठाउँमा फेरि यो इनेबल एसएसआइडीको नै त्यो क्लिक चाहिँ नहटाउनु होला, किनकि त्यो भयो भने तपाईँहरूलाई समस्या पर्न सक्छ। यो ब्रोडकास्ट एसएसआइडीको टिक चिन्ह हटाइदिनुहोस्। मैले हटाएँ जस्तो पहिला यस्तो ठिक हुन्छ, यो भनेको नाम देखाइरहन्छ। अब यसलाई मैले हटाइदिन्छु, यसलाई हटाइदिएँ। त्यसपछि हटाएपछि एप्लाई गरेर दाब्नुहोस्। एप्लाई गरेर दाबेपछि तपाईँहरूको यो नेटवर्कको नाम हराउँछ। अब मेरोमा त अब कनेक्टेड छ अलरेडी, कसै कसैको मोबाइलमा चाहिँ अलरेडी कनेक्ट भएको नेट पनि के हुन्छ भन्दाखेरि, अलरेडी कनेक्ट छ भने पनि आफ्नो मोबाइलबाट फेरि हाइड भएपछि फेरि तपाईँहरूले एड नेटवर्कमा गएर यो एसएसआइडीमा गएर यो नाम क्लिक गरेर अनि सर्च गरेर तपाईँहरूले उत्यो गर्नुपर्ने हुन्छ। कसैमा चाहिँ तपाईँहरूको पहिल्यै त्यो कनेक्टेड छ भने चाहिँ त्यसमा चाहिँ कनेक्टेडै देखाउँछ। यदि तपाईँहरूले त्यो कनेक्ट भएको एकचोटि फर्गेट गरिदिनुहोस्, फर्गेट गर्नुभएपछि तपाईँहरूको नेटवर्कको नाम देखाउँदैन। यसरी नै तपाईँहरूले आफ्नो वाइफाईको नामलाई हाइड गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले वाइफाईको नामलाई हाइड गर्नुहोस्। र तपाईँहरूले यसको लागि एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूको यो वाइफाईको नाम छ नि, जुन वाइफाईको नाम चाहिँ यहाँ जस्तो वाइफाईको नाम छ त्यस्तै एक ठाउँमा चाहिँ लेखेर राख्नुहोस्। तपाईँको यस्ता क्यापिटल लेटर छ तर तपाईँले पछि हाइड गरिसक्नुपछि एड नेटवर्कमा गएर तपाईँले स्मल लेटर हान्नुभयो। यदि तपाईँले पासवर्ड पनि रङ हान्नुभयो भने तपाईँको नेट फेरि कनेक्ट हुँदैन। तपाईँको क्यापिटल लेटर छ भने त्यहाँ स्मल लेटर हान्ने बित्तिकै नेटै कनेक्ट हुँदैन। तपाईँले यहाँ क्यापिटल हाने चाहिँ त्यहाँ क्यापिटलै, त्यहाँ यहाँ स्मल छ भने त्यहाँ स्मलै, यहाँ जस्तो छ त्यहाँ त्यस्तै हान्नुपर्छ, बल्ल मात्र कनेक्ट हुन्छ तपाईँको। त्यही भएर यो चाहिँ ध्यान दिनु होला तपाईँहरूले हाइड गर्नुभन्दा पहिला। अनि यो सबै राम्रोसँग याद गरेपछि बल्ल तपाईँहरूले आफ्नो नेटलाई हाइड गर्नुहोस्। हस्त, धन्यवाद। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। आजलाई यति नै, बाँकी भिडियो फेरि लिएर आउनेछौँ। हस्त, धन्यवाद।